विशाल हिमालयको काखमा अवस्थित नेपालले विश्वको मनमा एउटा विशेष स्थान राख्दछ। यो सानो मुलुक आफ्नो अद्वितीय प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरका कारण विश्वभरिका मानिसहरूको मन जित्न सफल भएको छ। सानो मुलुक भए तापनि नेपाल समृद्ध र प्राचीन इतिहास बोकेको देश हो, जहाँ आध्यात्मिकता, कला र अद्भुत दृढताको संगम देख्न सकिन्छ। यहाँका मन्दिरहरू, हस्तकला र सांस्कृतिक परम्पराहरूले नेपाललाई एक विशेष स्थानमा राखेका छन्। यस मनमोहक कथाको मुटुमा रहेको छ मलवंश, 12औं देखि 18औं शताब्दीसम्म फैलिएको एउटा कालखण्ड, जसलाई प्राय नेपालको स्वर्ण युग भनेर चिनिन्छ। यो युगले नेपाललाई सांस्कृतिक र कलात्मक दृष्टिकोणले समृद्ध बनायो। मल्लहरू केवल शासक मात्र थिएन, तिनीहरू कलाका संरक्षक, धार्मिक हिन्दू र कुशल प्रशासक पनि थिए। तिनीहरूको शासनकालमा नेपालले कला र संस्कृतिको क्षेत्रमा अभूतपूर्व प्रगति गर्यो। तिनीहरूको शासनकालमा कला, वास्तुकला र संस्कृतिको अभूतपूर्व उत्थान भयो, जसले नेपालको भूगोल र आत्मामा अमिट छाप छोडेको छ। मल्लहरूको योगदानले नेपाललाई एक सांस्कृतिक र कलात्मक केन्द्रको रूपमा स्थापित गर्यो। यो निबन्धले मल्ल युगको वैभवको अन्वेषण गर्नेछ। यसको वास्तुकलाको चमत्कार, कलात्मक नवीनता र यस उल्लेखनीय अवधिको विशेषता रहेको जीवन्त जीवनको वर्णन गर्नेछ। मल्ल युगको कला र वास्तुकलाले नेपाललाई एक अद्वितीय पहिचान दिएको छ। मल्ल वंशको उदय काठमाडौँ उपत्यकामा भएको थियो, अग्लो हिमालय पर्वतले घेरिएको उर्वर बेसी। यो उपत्यका आफ्नो प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरका कारण मल्लहरूको शासनकालमा एक महत्त्वपूर्ण केन्द्र बन्यो। प्राचीन व्यापारिक मार्गहरूमा रणनीतिक स्थान भएको यो उपत्यका लामो समयदेखि विभिन्न संस्कृति र विचारहरूको संगमस्थल रहेको थियो। यहाँका व्यापारिक मार्गहरूले नेपाललाई विभिन्न संस्कृतिहरूसँग जोड्न मद्दत गर्यो। राज्य सञ्चालनको गहिरो ज्ञान र कलाको संरक्षण गर्ने मल्लहरूले यो उपत्यकालाई अतुलनीय रचनात्मकताको केन्द्रमा परिणत गरे। तिनीहरूको शासनकालमा काठमाडौँ उपत्यकाले कला र संस्कृतिको क्षेत्रमा नयाँ उचाइहरू प्राप्त गर्यो। तिनीहरूले शान्ति र समृद्धिको युगको सुरुवात गरे, जसले गर्दा तिनीहरूको उदार शासनमा कला र वास्तुकलाले फस्टाउने अवसर पायो। मल्लहरूको शासनकालमा नेपालले एक सांस्कृतिक पुनर्जागरणको अनुभव गर्यो। मल्लहरू धार्मिक हिन्दू थिए र तिनीहरूको शासनकालमा भव्य मन्दिरहरू, जटिल काठका नक्काशीहरू निर्माण भए र धार्मिक कलाको उत्थान भयो। तिनीहरूको धार्मिक आस्थाले नेपाललाई एक धार्मिक केन्द्रको रूपमा स्थापित गर्यो। यस अवधिमा कलात्मक परम्पराहरूको अनौठो मिश्रण देखियो, जसमा भारत, तिब्बत र चीनको प्रभाव परेको थियो। यो सांस्कृतिक मिश्रणले नेपाललाई एक अद्वितीय सांस्कृतिक पहिचान दिएको छ। आफ्नो सहिष्णुता र सर्वदेशीय दृष्टिकोणका लागि परिचित मल्लहरूले शैलीहरूको यो सम्मिश्रणलाई प्रोत्साहन दिए, जसको परिणामस्वरूप एक विशिष्ट नेपाली सौन्दर्यको विकास भयो। यो सौन्दर्यले नेपाललाई एक सांस्कृतिक र कलात्मक केन्द्रको रूपमा स्थापित गर्यो। पशुपतिनाथ र चाङ्गुनारायणका उम्भौली मन्दिरहरूदेखि लिएर दरबार र चोकहरूमा सजाएका जटिल काठका नक्काशीहरूसम्म मल्ल युगले नेपालको कलात्मक परिदृश्यमा अमिट छाप छोडेको छ। मल्लहरूको योगदानले नेपाललाई एक सांस्कृतिक र कलात्मक धरोहरको रूपमा स्थापित गर्यो। यो निबन्धले यस स्वर्ण युगको यात्रा गर्नेछ, वास्तुकलाको आश्चर्य, कलात्मक उपलब्धिहरू र मल्ल वंशको स्थायी विरासतको अन्वेषण गर्नेछ। मल्ल युगको योगदानले नेपाललाई एक सांस्कृतिक र कलात्मक धरोहरको रूपमा स्थापित गर्यो। राजसी पहाडहरूले घेरिएको काठमाडौँ उपत्यका मल्ल वंशको जीवन्त मुटुको रूपमा रहेको थियो। यो उपत्यका आफ्नो प्राकृतिक सुन्दरताले भरिपूर्ण मल्लहरूको शासनकालमा एक अद्वितीय सांस्कृतिक केन्द्रको रूपमा विकसित भयो। समशीतोष्ण हावापानी रणनीतिक स्थान भएको उर्वर उपत्यका लामो समयदेखि व्यापार र सांस्कृतिक आदान प्रदानको केन्द्र बिन्दु रहेको थियो। यहाँका बजारहरूमा विभिन्न देशका व्यापारीहरू आउँथे र आफ्नो सामानको आदान प्रदान गर्थे। उपत्यकाको सम्भावनालाई पहिचान गर्दै मल्लहरू यसलाई आफ्नो शक्तिको आधार बनाएर यसलाई रचनात्मकताको उर्वर भूमिमा परिणत गरे। उनीहरूले कला र संस्कृतिलाई प्रोत्साहन दिए, जसले गर्दा उपत्यका एक सांस्कृतिक केन्द्रको रूपमा फस्टायो। तिनीहरूको संरक्षणमा काठमाडौँ र भक्तपुर जस्ता शहरहरू कला, वास्तुकला र शिक्षाका केन्द्रहरूको रूपमा फस्टाए। यी शहरहरूमा मन्दिर, दरबार र शैक्षिक संस्थानहरूको निर्माण भयो। आजको राजधानी काठमाडौँ मल्ल शक्तिको केन्द्र बनेको थियो। यहाँका ऐतिहासिक स्थलहरूले मल्लहरूको समृद्धि र शक्तिको गवाही दिन्छन्। यसका सडकहरू, भव्य दरबारहरू
अग्लो मंदिरहरू र गुन्जायमान बजारहरूले सजिएका थिए। यी संरचनाहरूले मल्लहरूको कलात्मक दृष्टिकोण र वास्तुकलाको उत्कृष्टता देखाउँछन्। आफ्ना कुशल कालीगढहरूका लागि परिचित पाटन धातुको काम, काठको नक्काशी र उत्कृष्ट शिल्पकलाको केन्द्रको रूपमा उदायो। यहाँका कलाकारहरूले अद्वितीय र उत्कृष्ट कलाकृतिहरू सिर्जना गर्थे। भक्तपुर, जसलाई प्राय भक्तपुर भनेर चिनिन्छ, यसको संरक्षित मध्ययुगीन वास्तुकला र यसको गहिरो धार्मिक चरित्रको लागि प्रसिद्ध भयो। यहाँका मन्दिर र दरबारहरूले धार्मिक र सांस्कृतिक महत्व राख्छन्। यी शहर राज्यहरू बीचको प्रतिद्वन्द्वी, कहिलेकाहीँ भयानक भए तापनि यसको एउटा आश्चर्यजनक पक्ष थियो, यसले कला र वास्तुकलामा प्रतिस्पर्धा ल्यायो। प्रत्येक मल्ल शासकले अरूलाई भव्यता र कलात्मक संरक्षणमा उछिन खोज्थे। उनीहरूले आफ्ना शहरहरूलाई अझ सुन्दर र कलात्मक बनाउन विभिन्न परियोजनाहरू सुरु गर्थे। यस प्रतिस्पर्धाले वास्तुकला र कलात्मक नवीनतामा अभूतपूर्व वृद्धि भयो। प्रत्येक शहरले सबैभन्दा भव्य मन्दिरहरू, सबैभन्दा जटिल नक्काशीहरू र सबैभन्दा जीवन्त उत्सवहरू सिर्जना गर्न प्रयास गर्यो। यी उत्सवहरूले शहरहरूलाई जीवन्त र सांस्कृतिक रूपमा धनी बनाए। परिणामस्वरूप अतुलनीय कलात्मक उर्वरताको अवधि आयो, जसमा काठमाडौँ उपत्यका मल्ल कलाको प्रदर्शन र तिनीहरूको स्थायी विरासतको प्रमाणपत्र बन्यो। यहाँका संरचनाहरू र कलाकृतिहरूले मल्लहरूको योगदानलाई सदैव सम्झाइरहन्छ। तीन प्रमुख शहरहरूको मुटुमा दरबार स्क्वायरहरू थिए, विशाल सार्वजनिक स्थलहरू जसले मल्ल जीवनको राजनीतिक र आध्यात्मिक केन्द्र दुवैको रूपमा सेवा गर्थे। दरबार शब्दको अर्थ शाही दरबार हो र यी वर्गहरू ठ्याक्कै त्यही थिए जहाँ मल्ल राजाहरूले आफ्नो शक्ति र धार्मिकता प्रदर्शन गर्थे। यी शाही राज्याभिषेक, महत्वपूर्ण घोषणाहरू, धार्मिक उत्सवहरू कहिलेकाहीँ हात्तीको लडाईँको पनि स्थल थिए। दरबार स्क्वायरहरू केवल खुला ठाउँहरू मात्र थिएन, तर आफैमा वास्तुकलाको चमत्कार थिए। प्रत्येक वर्ग भव्य दरबारहरू, जटिल नक्काशी गरिएका मन्दिरहरू, अग्लो प्यागोडाहरू र देवताहरू र राजाहरूको विशाल मूर्तिहरूले घेरिएको थियो। वास्तुकलाले शैलीहरूको मिश्रण झल्काउँथ्यो, जसमा परम्परागत नेवारी शिल्पकलाको साथै तिब्बत, भारत र चीनको पनि प्रभाव परेको थियो। परिणामस्वरूप एक अनौठो वास्तुकला शैलीको विकास भयो, जुन भव्य र जटिल दुवै थियो, जसले मल्ल शासकहरूको सर्वदेशीय दृष्टिकोणलाई झल्काउँथ्यो। यी वर्गहरू केवल राजनीतिक र धार्मिक केन्द्रहरू मात्र थिए, यी दिनभरि चहल पहल हुने जीवन्त सार्वजनिक स्थलहरू पनि थिए। व्यापारीहरूले आफ्ना सामानहरू बेच्थे, संगीतकारहरूले परम्परागत धुनहरू बजाउँथे र धरतीपुत्रहरूले आशीर्वाद दिन्थे। दरबार स्क्वायरहरू मल्ल समाजको सूक्ष्म जगत थिए, जहाँ पवित्र र धर्मनिरपेक्षता एक आपसमा जोडिएका थिए र जहाँ शाही दरबारको भव्यता जनताको दैनिक जीवनसँग मिल्दो-जुल्दो थियो। मल्ल शासकहरू धार्मिक हिन्दू थिए र तिनीहरूको शासनकालमा मन्दिर निर्माणको ठूलो काम भयो। मल्ल राजाहरूले आफ्नो धार्मिक आस्थालाई मूर्त रूप दिनका लागि विभिन्न मन्दिरहरूको निर्माण गरे, जसले गर्दा उनीहरूको शासनकाललाई एक अद्वितीय धार्मिक र सांस्कृतिक युगको रूपमा चिनायो। पहिले नै प्राचीन मन्दिरहरूले भरिएको काठमाडौँ उपत्यकामा सयौं नयाँ मन्दिरहरू निर्माण भए, प्रत्येक अघिल्लो भन्दा भव्य। यी मन्दिरहरूले उपत्यकाको धार्मिक र सांस्कृतिक महत्वलाई अझ बढाए, जसले गर्दा काठमाडौँ उपत्यका एक पवित्र स्थलको रूपमा स्थापित भयो। विभिन्न हिन्दू देवी देवताहरूलाई समर्पित यी मन्दिरहरू पूजा, तीर्थयात्रा र मल्ल धार्मिकताको अभिव्यक्तिको केन्द्रको रूपमा सेवा गर्थे। तीर्थयात्रीहरू र भक्तजनहरूले यी मन्दिरहरूमा आफ्नो आस्था प्रकट गर्थे, जसले गर्दा मल्ल युगको धार्मिक जीवनलाई अझ समृद्ध बनायो। यी नेवारी शिल्पकारहरूको सीप र कलात्मकता प्रदर्शन गर्ने वास्तुकलाको चमत्कार पनि थिए। नेवारी शिल्पकारहरूले मन्दिरहरूको सजावटमा आफ्नो अद्वितीय सीप र कलात्मकता प्रस्तुत गरे, जसले गर्दा मन्दिरहरू अझ आकर्षक र मनमोहक बने। मल्ल मन्दिरहरूको सबैभन्दा आकर्षक विशेषता भनेको तिनीहरूको विशिष्ट प्यागोडा शैलीको वास्तुकला हो। यो शैलीले मन्दिरहरूको भव्यता र सौन्दर्यलाई अझ बढायो, जसले गर्दा मल्ल युगको वास्तुकलालाई एक अद्वितीय पहिचान दियो। भिरालो छाना र जटिल काठको काम भएका यी बहुतल्ले संरचनाहरू प्राय इँटा र काठबाट बनाएका थिए र विस्तृत नक्काशीहरूले सजाएका थिए। यी नक्काशीहरूले मन्दिरहरूको सौन्दर्यलाई अझ बढाए, जसले गर्दा मन्दिरहरू एक अद्वितीय कलात्मकता प्रस्तुत गर्थे।
તામાબાટ બનેકા વસુલ્લે મોહરીએકા છાનાહરુ ઘામમાં ટલકન થે જસલે ગરદા મનમોહક દૃશ્ય સિર્जना हुन्थ्यो। ये चमकीला छानाहरूले मन्दिरहरूको भव्यतालाई अझ बढाए जसले गर्दा मन्दिरहरू एक अद्वितीय धार्मिक स्थलको रूपमा स्थापित भए। मल्लयुगा सबैभन्दा प्रसिद्ध मन्दिरहरू मध्ये भगवान शिवलाई समर्पित पशुपतिनाथ मन्दिर र भगवान विष्णुलाई समर्पित चांगुनारायण मन्दिर हुन्। यी मन्दिरहरूले मल्लयुगको धार्मिक र सांस्कृतिक महत्वलाई अझ बढाए। पवित्र बागमती नदीको किनारमा अवस्थित पशुपतिनाथ हिन्दू धर्मको सबैभन्दा पवित्र स्थलहरू मध्ये एक हो जसले भारतीय उपमहाद्वीप भरिबाट तीर्थयात्रीहरूलाई आकर्षित गर्दछ। यो मन्दिरले हिन्दू धर्मको धार्मिक महत्वलाई अझ बढायो। उपत्यकाको दृश्य देखिने पहाडको टोपमा अवस्थित चांगुनारायण यसको उत्कृष्ट जुङ्गाको मूर्तिको लागि प्रसिद्ध छ जसलाई लिच्छवी युगको कलाको उत्कृष्ट उदाहरण मानिन्छ। यो मन्दिरले मल्लयुगको कलात्मकता र धार्मिक महत्वलाई अझ बढायो। उपत्यकाभरि छरिएका अनगिन्ती अन्य मन्दिरहरू सहित यी मन्दिरहरू मल्लयुगको वास्तुकलाको प्रतिभा धार्मिक जोशको प्रमाणको रूपमा खरा छन्। यी मन्दिरहरूले मल्लयुगको धार्मिक र सांस्कृतिक महत्वलाई अझ बढाए जसले गर्दा मल्लयुगको एक अद्वितीय पहिचान स्थापित भयो।